केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ, क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल अपोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ, माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। कालेबुङमा आज एकै दिनमा 10 जना कोरोना पोजिटिभ। जिटी अध्यक्ष अनित थापाद्वारा तराईको पैनाकुमारी स्थित बाढग्रस्त क्षेत्रको भ्रमण। गोजामुमा 41 नम्बर समष्टिको सभा सम्पन्न, सभामा जुस्नु सङ्गठन गरियो गठन। पेदोङकी छोरी प्रतिभा दासले रुसबाट गरिन् MBBS उत्तीर्ण। अनि हिल टिएमसी मिरिकद्वारा शहीद दिवस पालन। अब समाचार विस्तारमा। कालेबुङमा आज एकै दिनमा 10 जना कोरोना पोजिटिभ केस पाइएको छ। 2 दिन अघि कालेबुङमा 3 जना कोरोना पोजिटिभ पाइएको लगतै आज पुनः 10 जना कोरोना सङ्क्रमित पाइएको छ। वार्ड नम्बर 3 आरसी मिन्त्री रोड निवासी एक परिवारका 6 जना सदस्यलाई कोरोना पोजिटिभ पाइएको छ भने अर्कोतिर 1 जना पुरुष डुङ्ग्रा निवासी अनि 1 जना रेशमबारी निवासी महिला र 2 जना गोरुबथान निवासी रहेको पुष्टि भएको छ। सबैजना बाहिरबाट नै आएको अनि हाल उनीहरू होम क्वारेन्टाइनमा रहि आएको बताइएको छ भने उनीहरूको टेस्ट गत 17 जुलाई अनि 18 जुलाईमा भएको थियो। 8 जनालाई दिशाको सेफ होममा लगी राखिएको छ भने 2 जनालाई गोरुबथान पठाइएको छ। कुल मिलाएर हालसम्म कालेबुङमा कोरोनाको नयाँ केस 15 जना पुगेको छ। यसबीच नगरपालिका अध्यक्ष रवि प्रधानले मानिसहरूलाई सचेत भइदिने अपिल गरेका छन् भने कालेबुङ एनजिओ नेटवर्कका अध्यक्ष निरेश मुखियाले पनि सबैलाई सावधानी अपनाइदिनुपर्ने अपिल गरेका छन्। हामीले अब कालिम्पोङवासीलाई त हेर्नुहोस्, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन एनजिओसदेखि लिएर पुलिस प्रशासन, हामी नगरपालिका सम्पूर्ण जतिले पनि खटेर गरिरहेको छौँ, भनिरहेको छौँ है। र यसदेखि हामी बाँच्नुपर्छ भनेकै हो। कोरोना सकेको छैन, यो एउटा पज मात्रै भएको छ भनेर हामीले पहिल्यैदेखि भन्दै थिएँ है। तर मान्छेहरूले अलिकति यसमा नेग्लिजेन्सी त गरेकै छ। र पनि अब हामी जनसाधारणलाई हामी यहाँ बताउन चाहन्छौँ, किनभनेदेखि जुन प्रकारले लगातार यो वृद्धि हुँदैछ, हेर्नुहोस् यो एउटा कम्युनिटी कन्ट्याक्ट जस्तो भएर जाँदैछ। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, यहाँनिर जुन प्रकारले अघि भनिहाल्यो, जुन चाहिँ एउटा उहाँको व्यवसाय गर्ने मान्छेहरू हो है, र व्यवसाय गर्दाखेरि अघि हामीले देखिहाल्यौँ जस्तो कि हामी हुँदाहुँदै उहाँकै दोकानबाट पनि, भाइको दोकान हो, बेसक भाइको दोकान हो, तर उहाँको दोकानबाट पनि अघि भर्खरै पिलो कभरहरू पिलोहरू लिएर गएको हामीले आँखाले देखेको छौँ। ल लिनु आउने मान्छे पनि फेरि विदाउट मास्क विदाउट ग्लोभ्स थियो, हामीले उहाँलाई बतायौँ पनि। र त्यसले गर्दाखेरि अब जनसाधारणले यो कुरामा धेरै ध्यान दिनुपर्छ। र लाग्छ हामीले पुलिस प्रशासन यता हाम्रो सुरज ओसीले, ट्राफिक ओसीलाई पनि फोन गरिसकेको छौँ, किनभने यो जग्गामा चाहिँ बस्तीको गाडीहरू धेरै लाइन लाग्ने हुन्छ र यसमा कन्टेनमेन्ट जोन भएपछि यति एरिया चाहिँ एटलिस्ट दोकान बन्द गरेर चाहिँ यो गाडीहरू पार्किङ पनि बन्द गरेको चाहिँ राम्रो हुन्छ। र जनसाधारणलाई यही मेसेज दिन चाहन्छु, हामी सबैजना सुरक्षित रहौँ है, घरमा बसौँ, बेफजल बजारमा नघुमौँ। र हामी जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष पिने तामाङज्यूले पनि भनिसक्नु भइहालेको छ, अब यसलाई अलिकति सिरियसली लिनुपर्ने समय आएको छ र कुनै एउटा घोषणा गर्नुपर्छ होला भन्ने। र हामीलाई पनि लाग्छ नगरपालिकाको एउटा रिप्रेजेन्ट भएकोले गर्दाखेरि हामी पनि यस विषयमा आज बोर्डमा मिटिङ गरेर त्यसको बादमा हामीले हाम्रो जिटिए प्रमुखलाई अनि डिएमसँग एउटा जोगाजोग गरेर चाहिँ भयो भनेदेखि चाहिँ कालिम्पोङलाई पनि अलिकति के हदसम्म चाहिँ लकडाउन गर्नुपर्ने चाहिँ आवश्यक परेको छ। र त्यसले गर्दाखेरि त्यो यदि लकडाउन भयो खण्डमा चाहिँ सम्पूर्ण जनसाधारणलाई यसमा सहायता दिनुपर्छ, किनभनेदेखि यो हाम्रो प्रशासन पक्षका लागि मात्र होइन, सम्पूर्ण कालिम्पोङवासीको जनहितको निम्ति काम गर्छ। यो नहुन सक्ने सम्भावना थिएन, हामीले अहिले आशा गरेको थियौँ। तर भए पनि ईश्वरको कृपाले आज दिनमा अझै पनि म भन्न सक्छु, कम्युनिटी कन्टामिनेसन अझै पनि सुरु भएको छैन। अझै यो माइग्रेटरी कन्टामिनेसन बाहिरबाट आएको नै यो सङ्क्रमण हो यो होइन। र त्यसले गर्दाखेरि यो बाहिरबाट आएको सङ्क्रमण सायद हामीले केही हदसम्म रोक्न सक्छौँ, केही हदसम्म कन्ट्रोल गर्न सक्छौँ, तर सायद यसको पुरापुरी रोकथाम गर्नु होइन सकिँदैन। बाहिरबाट आउने है जति पनि मान्छेको आउने जाने छ
त्यसले गर्दाखेरि म मान्छेलाई त्यही भन्दछु होइन। म भर्खर पनि यहाँ अहिले मैले यहाँ आउँदा देखेँ धेरैजना मान्छेहरू बुढो मान्छेहरू पनि सिनियर सिटिजनहरू पनि खालि यहाँ रमिता हेर्नु मात्रै आएको देखेँ मैले। र त्यसले गर्दाखेरि आफ्नो त्यो रमिताको लागि आफ्नो ज्यानै जोखिममा हाल्ने उहाँहरूले धेरै होइन रिस्कमा हाल्नु हुँदैछ। र त्यो तपाईँहरूलाई म त्यही भन्दछु होइन, यो रिस्क लिएर केही यसमा फाइदा छैन होइन। तपाईँहरू अहिले त सोसियल मिडियामा धेरैवटा उयो प्रोभिजनहरू छ सोसियल मिडियामा जसले तपाईँहरू सम्पर्क गर्नु सक्ने होइन, सोसियलाइज गर्नु सक्ने। त्यसले गर्दाखेरि सामाजिक दूरी फिजिकल डिस्टेन्सिङ र जति पनि आफ्नो आफ्नो आफन्तभित्रमा जति पनि तपाईँहरूको उयो छ त्यो तपाईँहरूबाट टाढो बस्नु सक्नुहुन्छ। र म तपाईँहरूलाई म त्यो आजको दिनमा त्यही भन्न सक्छु, लाइफ धेरै इम्पोर्टेन्ट छ होइन। आजको दिनमा अभाग्यवश हामी यस्तो मोडमा आइपुगेको छौँ, सबैजना घरमा बस्नै पर्ने सम्भावना पनि छैन होइन, किनभने आफ्नो जीविका चलाउनु पर्ने अब बाध्यता कतिजनालाई छ होइन। त्यसले गर्दाखेरि घरमै सबैजना बस्नु सक्दैन। तर अब बाहिर निक्लिँदा पनि यो महामारीको चपेटमा परेर आफ्नो ज्यानै गुमाउने डर, घरमा बस्दा पनि आफ्नो जीविकै गुमाउने डर, त्यो हामी आजको दिनमा आज अभाग्यवश हाम्रो समाज हाम्रो देश यो मोडमा आजको दिनमा आइपुगेको छ। र यो जिटिए अध्यक्ष अनित थापाले आज तराईको बाढग्रस्त क्षेत्र पैनाकुमारीको भ्रमण गरी त्यहाँको ताजा स्थितिबारे जानकारी लिएका छन्। जिटिए अध्यक्ष अनित थापाले आज तराईको बाढग्रस्त क्षेत्र पैनाकुमारीको भ्रमण गरी त्यहाँको ताजा स्थितिबारे जानकारी लिएका छन्। तिनीसितै जिटिए प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्त, जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य छिरिङ दाहाल पनि उपस्थित रहेका थिए। गत केही दिनदेखि लगातार रूपमा परिरहेको अविरल वर्षाको कारण पैनाकुमारी गाउँ नजिकबाट बग्ने रक्ती खोलामा बाढ आएको कारण खोलाको बाँध भत्किएकोले सम्पूर्ण गाउँलाई नै खतरा भएको खबर पाएपछि तत्कालै अध्यक्ष थापा त्यहाँ पुगेको बताएका छन्। तिनले बाढ प्रभावित क्षेत्र अनि बाढले क्षतिग्रस्त पारेका बाँधहरूको निरीक्षण गरे। उनले गत केही दिन अघिदेखि लगातार रूपमा परिरहेको वर्षाको कारण यहाँको रक्ती खोलामा पानीको स्तर बढेर खोलाको बाँधलाई भत्काइदिएपछि सम्पूर्ण गाउँ लगायत भर्खरै निर्माण गरिएको हाटलाई समेत खतरा भएपछि स्थानीय मानिसहरूले जानकारी गराएपछि आफू क्षेत्रको भ्रमणमा आएको जनाउँदै यसबारे जिटिएको पक्षबाट गाउँलाई बचाउनको निम्ति हालमा हुन सक्ने कार्य गरिने औ पछि पानी केही थामिएपछि यसको स्थायी समाधान गरिने बताएका छन्। आगामी अझ केही दिनसम्म अझ यस्तो पानी परिरहे पैनाकुमारी गाउँलाई अधिक खतरा हुने सम्भावनालाई मध्यनजर राखेर जिटिए मार्फत स्थानीय गाउँवासीलाई बचाउन तत्काल सम्बन्धित विभाग मार्फत हुन सक्ने कार्य गर्न निम्ति यस अवधि अध्यक्ष थापाले जिटिए प्रिन्सिपल सेक्रेटरी अनि विभागीय अभियन्ता अनि ठेकेदारहरूसँग बातचित पनि गरे औ गाउँवासीको सुरक्षाको निम्ति कार्य गर्ने निर्देश पनि दिएका छन्। पैनाकुमारी जुन यो अहिले रेनफल एकदमै बेसी भइरहेको छ र यो रेनफलको वजहले गर्दा गाउँमा पनि धेरै पानी पस्ने सम्भावना देख्दैछौँ हामीले। जुन त्यो खोला बढेर त्यो माटो धस्केर जुन हाम्रो इरिगेसन काम गरेको थियो त्यो ड्रेनलाई पनि ड्यामेज गर्दछ। तर त्यो ड्रेन ड्यामेज भएपछि गाउँमा पानी पस्छ अनि ठुलो कुनै घटना गर्ने हामीले देख्यौँ। हाम्रो यहाँको कतिजना भाइहरूले हामीलाई बिहान हाम्रो वाट्सएपद्वारा अपलोड गरिदिनु भएको थियो। अनि यही विषय लिएर हाम्रो प्रिन्सिपल सेक्रेटरी म हाम्रो सिरिङ म्याडम यो गाउँमा आएर भिजिट गऱ्यौँ। अनि जुन हाम्रो यो हार्टसेट बनिएको छ त्यो पनि खोलाबाट त्यो हार्टसेट पनि लाने अवस्थामा छ र अझै यो बर्खाको मौसम धेरै लामो हुनु सम्भावना देख्दैछौँ हामीले। र यसलाई हामीले अहिले नै काम गरेनौँ भने यो गाउँवासीलाई धेरै भोलिदिन प्रब्लम हुनसक्छ। त्यसले गर्दा हामी प्रिन्सिपल सेक्रेटरी हामी इन्जिनियर सबै भिजिट गरेर यो तुरुन्तै मैले इन्जिनियरलाई पनि भनेको छु जो अहिले हुनसक्ने काम गाउँलाई बचाउने हामीले प्रयास गर्दैछौँ र त्यो काम इमिडिएटली सुरु गरिदिन्छौँ र अलिक नर्मल भएपछि पानी कम्ती भएपछि यसको पर्मानेन्ट सल्युसन पनि हामी गर्छौँ। गोर्खा जनमुक्ति मोर्चा 41 नम्बर समष्टिले सभाको आयोजना गरी जनमुक्ति अनअर्गनाइज सेक्टर लेबर युनियन सङ्गठन गठन गरेको छ। विशेष गरी आज निमोङ हाटसेटमा सम्पन्न उक्त सभामा जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चबीर सुब्बा, जिल्ला जुस्लो अध्यक्ष भूपेन्द्र थापा, सचिव रबिन सिलाल, उपाध्यक्ष पुरन रसाइली, 41 नम्बर समष्टि अध्यक्ष अर्जुन मुखिया, सचिव शरण तामाङ लगायत युवा मोर्चा अनि अञ्चल समितिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विशेष गरी श्रमिकहरूले पाउने हक अधिकार सहुलियत प्रदान गर्न हेतु उक्त सङ्गठन गठन गरिएको बताइएको छ। सभालाई जुस्लो अध्यक्ष भूपेन्द्र थापा, बिओए सदस्य सञ्चबीर सुब्बा आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा बिओए सदस्य सञ्चबीर सुब्बाले श्रमिकहरूले पाउने सहुलियत विषय उपस्थित जनतालाई जानकारी गराएका थिए। दोस्रो, स्वास्थ्य सुरक्षा योजना हाम्रो हेल्थ बिमार भएको विषयमा। तेस्रो, निर्माण कर्मीहरूको
सुरक्षा योजना, चौथो परिवहन कर्मीहरूको गाडीहरू कुदाउने, अनि पाँचवा बिडी श्रमिकहरूको। र यसको निम्ति योग्यता के हुनुपर्छ भन्दाखेरि 18 वर्षदेखि लिएर 60 वर्ष उमेरको व्यक्तिले जब लेबर डिपार्टमेन्टमा आफ्नो नाम दर्ता गर्छ तब ऊ यसको एउटा सदस्य बन्छ र त्यो सदस्यता पाउनको निम्ति उसले त्यो फर्म भर्नुपर्छ। उसको मासिक आय 6500 भन्दा धेरै हुनु हुँदैन त्यसको क्राइटेरियामा। जब ऊ एउटा रेजिस्टर्ड भएपछि उसले पाउने सहुलियतहरू यस प्रकार छन्। जब उसका 2 जना नानीहरू, 2 जनादेखि धेरै होइन, 2 जना नानीहरू 11औं क्लासमा पुगेपछि वर्षमा 4000 पाउँछ। सभापछि अध्यक्ष राजु छेत्री, सचिव खड्का घिसिङ, उपाध्यक्ष टाँसी दोर्जी शेर्पा, जोसेफ सिमिक, कोषाध्यक्ष प्रशान्त मगर आदिलाई 41 नम्बर समष्टिको जुस्लो प्रतिनिधिहरूको रूपमा चयन गरिएको छ। कमिटी गठन विषय संगठनका अध्यक्ष भूपेन्द्र थापाले थप जानकारी दिएका छन्। 41 नम्बर समष्टिमा जुन एउटा गठन भयो है, त्यसको गठन भयो एकदमै नियत रूपमा एउटा गठन राम्रोसँग गठन भयो है। र यहाँनिर 41 नम्बर समष्टिको जति पनि एउटा खटी खाने हाम्रो लेबर दाजुभाइ जति पनि हुन्छ है, उहाँहरूलाई पाउने एउटा गभर्मेन्टबाट पाउने सहुलियत बारे है र सङ्गठनमा बस्दाखेरि कस्तो खालको हामीले एउटा सहायताहरू हामीले पाउँछौँ है, त्योहरू राखेर हामीले एउटा उहाँहरूलाई एउटा बुझाउने हामीले कुराहरू गऱ्यौँ है। र विशेष त जुन एउटा सरकारबाट आएको सहुलियतहरू उहाँहरूलाई आजैबाट मात्रै त्यो फर्महरू पनि एउटा वितरण भयो है। र उहाँ हाम्रो जुन एउटा 41 नम्बर समष्टिको जुन एउटा लेबर दाजुभाइहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले जुन प्रकारले हामीलाई यत्रो कालिम्पोङ डिस्ट्रिक्टबाट हामीलाई बोलाउनु भयो है, उहाँहरूलाई धेरै धन्यवाद। र आगामी दिनमा यो हाम्रो 41 नम्बर समष्टिको दाजुभाइहरू जो लेबर दाजुभाइहरू जति पनि श्रमिकहरू हुन्छ है, उहाँहरूले एउटा राहत राम्रोसँगले सरकारबाट राहत पाउनुहुन्छ भन्ने आशा गर्दछु। पेदोङकी छोरी प्रतिभा दासले रुसबाट MBBS उत्तीर्ण गर्न सफल बनेकी छन्। माता तारादेवी दास अनि पिता शङ्कमणि दासको कोखबाट जन्म ग्रहण गरेकी प्रतिभाले आफ्नो प्राथमिक शिक्षा पेदोङको सन्त जेभियर्स स्कुलबाट गरेकी थिइन्। त्यसपछि ICSE डाक्टर ग्राम्स होम्सबाट अनि ISC विज्ञान विषयमा भिलाई छत्तीसगढ स्थित सन्त जेभियर स्कुलबाट गरेकी थिइन्। उनी टप करियर कन्सल्टेन्साको सिफारिसमा कजान स्टेट मेडिकल युनिभर्सिटी रुसमा 2014 सालमा भर्ना भएकी थिइन्। यसरी 6 वर्षको मेहनतपछि उनी सफल भएकी हुन्। हिल TMC पार्टीले आज मिरिक स्थित पार्टी कार्यालय परिसरमा शहीद दिवस पालन गर्यो। पार्टी अध्यक्ष LB राईले शहीदहरूको आत्मा शान्तिको निम्ति प्रार्थना गरे। राईले शहीदहरूको बलिदान खेरो नजाने बताउँदै पहाडको सर्वाङ्गीन विकासको निम्ति विकासका योजनाहरूबारे राज्य सरकारसँग पत्राचार गरेको जानकारी दिएका छन्। हामी यही मतलब पहिला त हामीलाई हेर्नुहोस् कलकत्तामा बोलाइन्थ्यो र योपालि मतलब यो लकडाउनको विषय कोरोनाको विषय लिएर चाहिँ मतलब हामीले वहाँनिर जमघट हुन सक्दैनौँ, जानु सक्दैनौँ र हामीलाई निर्देश आयो कि मतलब आफ्नो क्षेत्रमा आफ्नो मतलब इलाकामा बुथमा मतलब मनाउने निर्देश भएको गर्दाखेरि आज हामी यो मनायौँ र म यही सन्देश दिन चाहन्छु कि जुन चाहिँ आज हामीले शहीद दिवस यहाँनिर मनायौँ र यसले चाहिँ मतलब के चाहन्छु भने पहाडमा मतलब यस्तो सुख शान्ति होस् र हाम्रो मतलब कति बेरोजगारहरू छ पहाडको विकास होस् होइन, यही आह्वान गर्न चाहन्छु। र आज हामीले प्रत्येक क्षेत्रमा गएर मतलब गाउँमा के कमी छ योहरू मतलब हेर्ने कोसिस गरेको छौँ र आगामी आउने दिनमा जुन चाहिँ TMCलाई भरोसा र मतलब साथ दिएर बसेको छ उहाँहरू निराश नहोस् भन्ने म यही आह्वान गर्न चाहन्छु। गोरामुमो श्रमिक सङ्गठन HPWU केन्द्रीय कमिटीले तराईको अड चियाबारी भ्रमण गरेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै सङ्गठनका कार्यकारिणी अध्यक्ष DK गुरुङले तराई भ्रमणबारे जानकारी गराउँदै श्रमिकहरूको हक र हितको निम्ति काम गर्ने बताएका छन्। नमस्कार। र आज हामी यहाँ हिमालयन प्लान्टेसन वर्कर्स युनियन सेन्ट्रल कमिटी हामी पदाधिकारीहरू यो तराई क्षेत्रको ODR टी स्टेटमा आएको छौँ। र प्रथम त हामीले बिहान आज आएर हामी यहाँका हाम्रो जुन युनियनका साथीहरू थियो, जुन हाम्रो पार्टी जिएनएल पार्टीका समर्थकहरू थियो, उहाँहरूलाई लिएर एउटा औपचारिक रूपमा एउटा सभा बस्यो र हामीले आजदेखि यहाँ HPWU को शाखा कमिटी एउटा गठन गरेका छौँ। तत्पश्चात हामीहरू यो ODR टी स्टेटका म्यानेजरसँग भेटघाट गऱ्यौँ
र उहाँहरूले पनि हामीलाई केही दिन अगाडिदेखि भेटघाट गर्ने मनासै राख्नु भएको थियो। त्यसकै आधारमा हामी सेन्ट्रल कमिटी एचपिडब्ल्यू साथै हाम्रो पार्टीका हाम्रो थेबा तामाङज्यू अनि हाम्रा कर्ण प्रधान यहाँ साथीहरू हामीसँग उपस्थित हुनुहुन्थ्यो र आजदेखि चाहिँ हामीले जति पनि यस ओडिआर चिया बगानमा कार्यरत जति पनि श्रमिक कर्मचारीहरू छ यसमा विभिन्न प्रकारका हामीले समस्या बुझ्न सक्यौँ र यहाँ धेरै प्रकारको समस्याहरू पनि देख्यौँ र यसलाई एमिकेबल एकदमै समाधान गर्ने हामीले एउटा म्यानेजरसँग वार्ता पनि गरेका छौँ र हामी यो पछाडि हामी अब तुरन्तै उहाँहरूलाई हाम्रो जुन श्रमिकहरूको जति पनि प्रब्लम्सहरू छ यो विषयमा हामी विस्तृत रूपमा हाम्रो शाखाको भाइहरू बसेर म्यानेजरलाई टक्राउनेछ अनि त्यसको आधारमा हामीले यहाँ शाखा नियुक्ति बसेर चाहिँ त्यो समस्याहरू समाधान गर्नेछ। अनि यदि कुनै पनि त्यस्तो समस्याहरू यहाँ मिल्न सकेन गार्डन लेभलमा मिल्न सकेन भने हामी उहाँहरूको एसोसिएसन मार्फत गर्नेछौँ या लेबर कोर्टमा गएर त्यसको समाधान गर्ने एउटा आज वार्ता गरेका छौँ र हामीहरू आजदेखि चाहिँ यो ओडिआर टी स्टेटमा एचपिडब्ल्यूले पूर्ण रूपमा काम गर्नेछ, पूर्ण एचपिडब्ल्यू सञ्चालन हुनेछ। श्रमिकहरू सम्पूर्ण श्रमिकहरू यहाँको श्रमिकहरूको हितको निम्ति ओडिआर शाखा भन्दैछौँ। अब दिनदिन दसैँ नजिक आयो र सधैँभरि हामी बोनसको लागि तडपिनुपर्छ, सधैँभरि बोनसको लागि दिन झगडा गर्नुपर्छ र यो विषयमा हामी तुरन्तै अब एचपिडब्ल्यू बसेर सम्बन्धित विभाग र सम्बन्धित अधिकारीहरू र सम्बन्धित उहाँको चिया बगानका म्यानेजरहरू र उहाँको एसोसिएसन मात्र पत्रचार गर्नेछौँ र हामी आज यहाँबाट उहाँलाई यो पनि जानकारी गर्दछौँ चाँडोभन्दा चाँडो यस वर्षको जुन बोनस छ यो बोनसको मिटिङ चाहिँ झट्टैभन्दा झट्टै डाक्नुपर्नेछ भन्दै यो छोटो भनाइ शेष गर्छु। धन्यवाद। पेदोङ बजार परिसर सडकमा रहने कुकुरहरूलाई एक अभियान अन्तर्गत एन्टी रेबिस र लुतो रोगदेखि तिनीहरूलाई सुरक्षित राख्न हेतु भ्याक्सिन गरिने कार्य सम्पन्न गरिएको छ। एनआरडी पेदोङ खण्ड 2 बीएलडीओ डाक्टर जिग्मी भोटिया र गोजामोमो विनय खेमा 40 नम्बर समिति सभापति कमल सुब्बाको अगुवाई अनि कालिम्पोङ एनिमल सेल्टरका डाक्टर देवप्रकाश पाण्डेको विशेष देखरेखमा उक्त अभियान चलाइएको छ। अभियान अन्तर्गत आज 30 भन्दा बढी संख्यामा सडकमा रहने कुकुरहरूलाई उक्त भ्याक्सिन गरिएको समष्टि अध्यक्ष कमल सुब्बाले जानकारी दिएका छन्। अगुवाईमा र कालिम्पोङबाट आउनुभएको एनिमल सेल्टरका डाक्टर पाण्डेज्यू पनि उहाँ हामी साथमा हुनुहुन्थ्यो। उहाँहरूको टिमले नै कुकुरहरूलाई र हाम्रो गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टिको सम्पूर्ण डिआई फन्डका हाम्रा भाइहरूले हाम्रो कार्यकर्ताहरूले कुकुरहरू पक्रेर भ्याक्सिन लाउने काम भयो र अब उहाँहरूले फेरि पनि एउटा प्रतिश्रुति दिनुभएको छ र यो एकदमै बेसी स्ट्रिट डगहरू भयो र त्यसमा चाहिँ राति अलिकति मान्छे काम भएर केही राति निक्लिनु पऱ्यो, बिमारहरू भएर निक्लिनु पर्दा यिनीहरूले चाहिँ ढुन्डमा भएर एट्याक गरेर चाहिँ टोक्दैछ र टोक्दाखेरि चाहिँ यहाँ मान्छेले कम्प्लेन हुँदा चाहिँ हामीले यो कार्यक्रम गरेको हौँ र उहाँहरूले फेरि हामीलाई एउटा वचन दिनुभएको छ र फेरि अब 15-20 दिनको बादमा उहाँहरूले दबाई ल्याएर यहाँ फेरि यो कुकुरहरूलाई चाहिँ लाइजेसन गर्ने काम गरिन्छ र त्यसो गर्यो भने चाहिँ यसको बेसी मात्रामा स्ट्रिट डगहरू बढेर जाँदैन भन्ने हामीले सोचेका छौँ र बजारको मानिसहरूको लागि अनि बजारमा पनि राति बस्तीको मानिसहरू आउँछ उहाँहरूलाई प्रोटेक्सनको लागि चाहिँ हामीले यो काम गरिरहेका छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङमा आज एकै दिनमा 10 जना कोरोना पोजिटिभ। जिटी अध्यक्ष अनित थापाद्वारा तराईको पैनाकुमारी स्थित बाढग्रस्त क्षेत्रको भ्रमण। गोजामुमो 41 नम्बर समष्टिको सभा सम्पन्न, सभामा जुस्नु संगठन गरियो गठन। पेदोङकी छोरी प्रतिभा दासले रुसबाट गरिन् एमबीबीएस उत्तीर्ण। अनि हिल टिएमसी मिरिकद्वारा शहीद दिवस पालन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर।
यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8165525562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771,
8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट रेली रोड बासिरा मन्जिल कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा,
साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाट बजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आरसिएमटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91740709549593677454806921913. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्।
कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9934833552, 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St.
St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.